ओम श्री साई राम। भगवान प्रेमका रूपमा रहनुहुन्छ। भगवान श्री सत्य साई बाबाले 24 जुन 1996 का दिन दिनुभएको दिव्य सम्भाषण। जसको हृदय दयाले भरिएको छ, जसको वाणी सत्य छ र जसको शरीर सेवामा समर्पित छ, त्यस्ता मानिसलाई कलियुगको दुष्प्रभाव कसरी नै पर्न सक्छ र। प्रेम स्वरूपहरू। आध्यात्मिक क्षेत्रमा उन्नति गर्न चाहने जो कोहीले पवित्रता, धैर्यता र दृढता यी 3 गुणलाई विकास गर्नुपर्छ। यी 3 गुणहरू विकसित गर्ने मानिस नै अनुग्रहित हुन्छ। यिनैलाई 3P अथवा 3Ps भनिन्छ। चरित्र बिनाको मानिस, लक्ष्य बिनाको शिक्षा र नैतिकता बिनाको मानव दौड नै निरर्थक हुन्छ। शान्ति बिनाको मानव जीवन जुन बिनाको रात समान हुन्छ। सुन हे भारतवर्षका साहसी सपूतहरू। त्यसैले वास्तवमा सच्चा मानिस यी त्रिगुण अर्थात् पवित्रता, धैर्य र दृढताले भरपूर हुन्छन्। यी गुणहरू गुमाउनेले मानवता नै गुमाउँछ। आजका मानिसमा यिनै त्रिगुण नभएकाले उनीहरू पशु समान भएका छन्। मानिसको रूप मात्र छ, आचरण छैन। मानवको जीवन सिद्धान्त सद्गुणमा आधारित हुन्छ। बिना सद्गुण जीवन नै रहँदैन। यदि मानवताको साँचो अर्थ जान्न चाहन्छौ भने सर्वप्रथम तिमीले मानवीय मूल्यहरूको विकास गर्नुपर्छ। त्यसैले मानवीय मूल्यहरूको विकास सबैका लागि अपरिहार्य छ। वास्तवमा नैतिकता र मानवीय मूल्यहरू नै मानवका प्रमुख गुण हुन्। नैतिकता र मानवीय मूल्यको आधारभूत बल भनेकै चरित्र हो। त्यसैले विद्यार्थीले चरित्रलाई प्रमुख गुण ठान्नुपर्छ। यदि कसैसँग यथेष्ट सम्पत्ति, उच्च शिक्षा, प्रचुर शारीरिक बल वा उच्च ओहदा भएर पनि सच्चरित्र छैन भने ती सबै बेकार हुन्छन्। आधुनिक शिक्षाले अवनति भोग्नु परेको प्रमुख कारण विद्यार्थीलाई नैतिक, धार्मिक र आध्यात्मिक शिक्षा जुटाइदिन नसक्नु नै हो। खोज्नुपर्छ विद्यार्थीले त्यस्तै शिक्षा जसले दिन्छ पावन गुण जस्तो चरित्र। गर पालन सधैँ सत्य, भक्ति, अनुशासन र कर्तव्य। किताबी ज्ञानलाई मात्र शिक्षा मान्न सकिन्न। प्रत्येक शिक्षित व्यक्तिले सामाजिक हितका काम गरेर देशको भविष्यलाई सुनिश्चित पार्दै आफ्नो मानवीयता प्रकट गर्नुपर्छ। त्यो भावना कति पावन, दैवी, महान र उत्कृष्ट छ भन्ने कुरा प्रत्येक मानवले बुझ्नुपर्छ। नभए पनि शिक्षा पशुपक्षीमा कुनै जिउँछन् जीवन अनुशासनपूर्ण नै। तर हेर, विद्वताले भरिपूर्ण भई मानव जिउँदैन अनुशासित जीवन भन्न अरू के नै सकिन्छ र आदर्शवान सभाका पवित्र मानिसहरूलाई। जन्तुनाम नरजन्म दुर्लभम। सबै जन्ममध्ये मानव जन्म दुर्लभ छ। के कुराले मानव जीवनलाई त्यस्तो दुर्लभ र पावन बनायो त? भोजन, निन्द्रा, डर र प्रजनन त मानव र जनावर दुवैले गर्न सक्छन्। पशु पक्षीबाट मानवलाई छुट्याउने तत्त्व भनेकै ज्ञान हो। ज्ञानम नरानाम अधिकम विशेष, ज्ञानेन शून्य पशुभि समान। ज्ञानले नै मानिसलाई विशेष बनाएको छ। ज्ञान बिनाको मानिस पशु समान हुन्छ। वास्तवमा ज्ञान नै मानिसको तेस्रो आँखा हो। ज्ञान चक्षु बिना ऊ पशु समान हुन्छ। चरित्रलाई शिक्षाको प्राणवायु ठानिनुपर्छ। वेद र शास्त्रहरूको अध्ययन मात्र पर्याप्त हुँदैन। तिमीले चरित्र र मानवीय मूल्यलाई विकास गर्न प्रयत्न गर्नुपर्छ। शिक्षा र विद्वता भए पनि जान्दैन आफ्नो स्वभाव त्यो मूर्ख मानिस, त्याग्दैन खराब बानी कहिल्यै निर्लिप्त त्यो नीच मानिस।
विवेकलाई छाडी अगुवाई गर्ने तर्कशास्त्रको हासिल गरी हिँड्नु छ के काम त्यस्तो शिक्षाको, गर हासिल त्यो शिक्षा गराउने छ मार्गमुखी अमरको। मर्ने त केवल शरीर हो, जसको जन्म हुन्छ त्यो मर्छ पनि। आत्मिक सिद्धान्त अमर छ, न यसको जन्म हुन्छ न त मृत्यु नै। जन्म र मृत्युभन्दा परको अन्तहीन यस दैवी सिद्धान्तलाई तिमीले हासिल गर्नुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे। हे भगवान, म जन्म र मृत्युको चक्रमा परेको छु। पटक पटक म आमाको गर्भमा रहेर पीडा भोगिरहेको छु। यो भवसागर तर्न अति नै कठिन छ। यस सागरबाट मलाई पार गराउनुहोस्, मुक्ति प्रदान गर्नुहोस्। पृथ्वीको छोटो बसाइका क्रममा तिमीले भगवानको निरन्तर चिन्तन गर्दै शारीरिक, नैतिक, सदाचारी र आध्यात्मिक उन्नति गरेर जीवन सार्थक बनाउनुपर्छ। आज विज्ञानले सांसारिक ज्ञानका क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेको छ, तर नैतिकता र मानवताका क्षेत्रमा यसले उल्टो बाटो लिइरहेको छ। कारण के हो? कारण आधुनिक मानिसको व्यक्तिगत स्वार्थ हो। आज मानिसले जुनसुकै काम गरे पनि स्वार्थी भएर गर्छ। स्वार्थपूर्ति गर्ने उद्देश्य राखेर मात्र गर्छ। उसको सोच र कार्यको उद्देश्य नै स्वार्थ हो। उसका सबै विचार र कार्य स्वार्थले प्रेरित छन्। वास्तवमा ऊ स्वार्थीपनको कठपुतली बनेको छ। उसले सबै चिजलाई स्वार्थी भावले मात्र हेर्दछ। ऊ स्वार्थीपनको सिक्रीले बाँधिएको छ। निस्वार्थ भएर सामाजिक हितमा हिँडेकै क्षण उसले शिक्षाको सारलाई अनुभव गर्नेछ। त्यसैले मानिसले स्वार्थ र स्वार्थीपनबाट मुक्त भएर आफ्नो हृदयमा सामाजिक हित र उन्नतिको भाव भर्नु आवश्यक छ। हृदय पवित्र बनाएपछि मात्र मानिसले मनको अस्थिरतालाई वशमा राख्न सक्छ। स्थिर मन, शुद्ध हृदय र निस्वार्थ भावले जुनसुकै कार्य गरे पनि त्यसले तिमीलाई आध्यात्मिक यात्राको विजय मार्गमा लैजानेछ। एक पटक एकजना धनी मानिसले कुनै पवित्र स्थानको यात्रामा निस्कने निधो गरेछन्। अधिक सामानको बोझ बोक्नुभन्दा उनले आफ्ना अत्यावश्यक सामानहरू मात्र गुन्टो पारेर यात्रा सुरु गरे। कम सामान अधिक आराम, यात्रा हुन्छ सुखद भन्ने भनाइ अनुरूप उनले वाराणसी, काशी, मथुरा, वृन्दावन जस्ता पवित्र स्थानहरूमा सहजै यात्रा गर्न सके। दिउँसो त उनी मन्दिर दर्शन गर्थे, विभिन्न देवी देवताका सुन्दर मूर्तिहरूमा पूजा गर्थे, पवित्र नदीहरूमा स्नान गर्थे। यसरी उनले विभिन्न पुण्य कर्महरू सम्पन्न गरे। दर्शनम पापनाशनम, स्पर्शनम कर्म विमोचनम, सम्भाषणम सङ्कटनाशनम। भगवानको दर्शनले सबै पापको नाश गर्छ। उहाँको स्पर्शले कर्म बन्धनलाई समाप्त पारिदिन्छ अनि उहाँसँगको सम्भाषणले सबै सङ्कटलाई नाश गर्छ। दिनभर पवित्र कार्यहरू गरिसकेपछि ती मानिस राति निकै थाकेर बिछ्यौनामा पल्टिए, तर उनले झिमिक्क पनि गर्न सकेनन्। थकानका कारणले त्यस्तो भएको भन्ने उनलाई लाग्यो। बिना खाना बरु बस्न सकिन्छ, तर निन्द्रा बिना सकिँदैन। शारीरिक रूपले पवित्र काम गरेको भए पनि उनले मानसिक शान्ति पाएनन्। कारण के थियो त? कारण उनले ल्याएको गुन्टामा अनगिन्ती उडुस थिए। ती उडुसले टोकिरहेकाले रातभर उनी सुत्नै सकेनन्। आजका मानिसको हाल पनि त्यही छ। बाहिरी रूपबाट अनेकौं सुख सुविधा थुपारेर निकै खुसी देखिए पनि मनभित्र भने अनेकौं दुर्गुण, कुविचार र नीच उद्देश्य रूपी उडुसहरू पालेकाले तिनैले उसको शान्तिलाई नष्ट गरिरहेका छन्। उसले नकारात्मक सोच र विचारहरूलाई स्थान दिएसम्म शान्ति प्राप्त गर्न सक्दैन। पूर्ण शान्ति बाहिर छँदै छैन। बाहिर त केवल पिसेस, टुक्रा टाक्री मात्रै छ। तिमी भित्रै पलाउने
शान्ति मात्र साँचो शान्ति हो, जुन सांसारिक खोज, अनुसन्धान वा प्रवचनकर्ताको उपदेशबाट प्राप्त गर्न सकिन्न। तिमी स्वयं नै शान्तिका प्रतिमूर्ति हौ। तिमी नै सत्यका प्रतिमूर्ति हौ। तिमी नै भगवानका प्रतिमूर्ति हौ। यस शाश्वत र पावन सत्यलाई तिमीहरूले जान्ने प्रयास गर्नुपर्छ। बाहिरी कुराहरूबाट शान्ति र आनन्द पाउन सकिँदैन। आफ्ना आवश्यकताहरूलाई परिपूर्ति गर्न तथा सुख सुविधा जुटाउनकै लागि तिमीले सबै प्रकारका भौतिक वस्तुहरू थुपार्छौ, होइन त? यी बाह्य वस्तुहरूबाट शान्ति र आनन्द प्राप्त गर्न सकिने भए तिमीले किन ती सबै हासिल गरिसक्दा पनि शान्ति र आनन्दको अनुभव गर्न सकेनौ त? उस्तै प्रकारले तिम्रा प्रिय र आफन्तजन पनि तिम्रा नजिक छन्। तिनीहरूले पनि शान्ति र आनन्द दिँदैनन्। आनन्द व्यक्ति वा भौतिक वस्तुहरूबाट पाइँदैन भन्ने कुरा तिमीले बुझ्ने प्रयास गर्नुपर्छ। आनन्द त केवल तिमी भित्रबाटै आउँछ। तिमी स्वयं नै शान्ति र आनन्दको स्रोत हौ। त्यसै कारण तिनलाई यत्रतत्र खोज्ने प्रयास गर्नुको कुनै औचित्य छैन। आनन्दलाई खोज्ने होइन, यसलाई त स्वयं भित्रबाट प्रकट गर्नुपर्छ। यसलाई अनुभव गर्न सक्नुपर्छ, बाहिर खोज्ने होइन। आफू भित्रको यस शाश्वत सत्यको सिद्धान्तलाई जान्ने प्रयास गर। कसै न कसैले त आनन्द दिन्छ जस्तो तिमीलाई लागेको छ, तर यो तिम्रो भ्रम मात्र हो। तिमीमा भ्रम भएसम्म ब्रह्म प्राप्त हुन सक्दैन। त्यसैले यस भ्रमबाट मुक्त हो अनि स्वयं भित्रबाट ब्रह्म प्रकट हुनेछ। भगवान तिमीबाट अलग हुनुहुन्न। तिमी र भगवान एकै हौ। एकम सत् विप्रा बहुधा वदन्ति। सत्य एक छ, तर विद्वानहरू भिन्न नामले पुकार्छन्। सत्य एक छ, दुईटा छैन। एकमेव अद्वितीयम ब्रह्म। भगवान दोस्रो बिनाको एक हुनुहुन्छ। यही शाश्वत सत्य वा दैवी सिद्धान्त सबैमा विद्यमान छ। यो कुनै निर्दिष्ट मानिसमा मात्र भएर अर्कोमा छैन भन्ने होइन। ईश्वर सर्वभूतानां, सबै जीवको अन्तर्वासी नै भगवान हुनुहुन्छ। यस सत्यमा विद्यार्थीहरूले दृढ विश्वास लिनुपर्छ। सबैमा भगवान कुन रूपमा व्याप्त हुनुहुन्छ त? उहाँ सबैमा प्रेम रूपमा व्याप्त हुनुहुन्छ। मैले तिमीहरूलाई धेरै पटक भनिसकेँ, सबैमा प्रेमकै सिद्धान्त विद्यमान छ। प्रेम नै भगवान हो, भगवान नै प्रेम हो। पावन प्रेम नै स्वयं भगवान हो। त्यसैले प्रेमको पवित्रता र पावनतालाई कायम राख। सांसारिक इच्छा र आकाङ्क्षामा संलग्न गराएर प्रेमलाई दूषित नबनाऊ। सांसारिक माया त प्रेम नै होइन। सच्चा प्रेम आत्मासँग सम्बन्धित हुन्छ। आत्मा नै प्रेम हो, प्रेम नै आत्मा हो। आत्मा नै भगवान हो, भगवान नै प्रेम हो। प्रेम नै भगवान हो, प्रेममा बाँच। विद्यार्थीले प्रेमको यो सिद्धान्तलाई राम्ररी बुझ्नुपर्छ। तर दुर्भाग्यवश आजका विद्यार्थीले आफ्नो प्रेमलाई अवाञ्छित वस्तुमा लगाएर विभिन्न समस्या र कठिनाइहरूको शिकार बन्नु परेको छ। युवा अवस्था स्थायी हुँदैन। यो त उड्दो बादल सरह क्षणिक रूपमा आउने अवस्था हो। क्षणिक र क्षणभङ्गुर अवस्थामा उल्लासित हुँदै आफ्नो जीवनलाई खेर नफाल। युवा अवस्था अति पवित्र छ, तर विद्यार्थीले यसलाई अपवित्र बनाउन कोसिस गर्दैछन्। पवित्र मानव जीवनलाई क्षणभङ्गुर खुसीका लागि खेर नफाल। यही कुरा आदि शङ्कराचार्यले भनेका छन्। मा कुरु धनजन यौवन गर्वम हरति निमेषकाल सर्वम। आफ्नो धन, सन्तान र यौवन घमण्ड नगर। समयको प्रभावले तिनलाई निमेषभरमै नष्ट गरिदिन सक्छ। सबै प्रकारका उत्साहहरू प्राप्त गरिने अवस्था नै युवा अवस्था हो। यस्तो उत्साह र मनोवेगहरूलाई भगवान नामको जप र स्वसुझावबाट नियन्त्रण गर्नु आवश्यक छ।
अपवित्र विचारहरू कहिल्यै असल हुँदैनन्, उपयुक्त हुँदैनन्। यी त केवल उड्दो बादल जस्ता मात्र हुन्छन्, आउँछन् र जान्छन्। जीवन शाश्वत छ, तर यी त क्षणिक बादल जस्ता मात्र छन्। हृदय आकाश जस्तो छ, मन चन्द्र र बुद्धि सूर्य जस्तो। चन्द्रमा मनुष्य जात, चक्षु सूर्यो अजायत। चन्द्रमा परमात्माको मनबाट जन्मियो अनि सूर्य आँखाबाट। हृदयको आकाशमा विचारको बादल आउँछ अनि चन्द्र र सूर्यलाई ढाक्दछ। कहिलेकाहीँ तिमीहरूको उमेरमा मोटो विचारको बादल आउँछ अनि चन्द्र सूर्यलाई देख्न सक्दैनौ। तर चन्द्र सूर्य कति बेरसम्म अदृश्य रहन सक्छन् र? विचारहरू उड्दो बादल जस्ता भएकाले केही बेरका लागि मात्र रहन्छन्। धैर्य गर, बादलहरू केही बेरमै आफै उडी जानेछन्। दृढताका साथ धैर्य गरेर बस। हतार नगर, हतारले बिग्रन्छ। बिग्रिएपछि चिन्ता हुन्छ, त्यसैले हतार नगर। विशेष गरी यस उमेरमा हतार गर्नु राम्रो होइन। शान्ति कायम गर। त्यागराजले भनेका छन्, कोही दान्ती आस्तिक वा कोही वेदान्ती दार्शनिक होला, तर शान्ति बिना कसैले पनि खुसी प्राप्त गर्न सक्दैन। जीवनमा शरीर र मन दुवैका लागि शान्ति आवश्यक छ। जब इन्द्रियहरू ऐन्द्रिक वस्तुतिर खिचिन्छन्, तब मनले तिम्रो आकाङ्क्षालाई शारीरिक वा मानसिक स्तरमा प्रतिबिम्बित गर्छ। त्यही मनले तिमीलाई खराब विचार, भावना र उद्देश्यको शिकार बनाउँछ। यी खराब विचार, भावना र ध्येयलाई नियन्त्रण गर। यसको अर्थ इन्द्रियलाई नियन्त्रण गर। इन्द्रिय नियन्त्रणलाई नै क्रियायोग भनिन्छ। क्रियायोग भनेको के हो? खराब विचार, भावना र उद्देश्यको नियन्त्रण नै वास्तवमा क्रियायोग हो। जब तिमीले ती खराब विचार, भावना र उद्देश्यहरू नियन्त्रण गर्छौ, तब पवित्र भावना र दैवी विचारहरू तिमी भित्रबाटै प्रकट हुनेछन्। तिमीहरूले आफ्नो जीवनलाई युवा अवस्थामै आदर्शमय र लायकको बनाऊ। आफूलाई असल युवा युवती बनाएर समाजलाई समेत असल बनाऊ। वर्तमान समाजको अवस्था लथालिङ्ग छ। कारण के हो त? कारण आज मानिस नक्कलमा अल्झेको छ, जुन कमजोरीको प्रतीक हो। नक्कल मानवीय हो, तर सृष्टि दैवी। तिमीले कहिल्यै नक्कलको सहारा लिनु हुँदैन। आजको समाजमा नक्कल रूपी कमजोरी व्यापक भएको छ। आफ्ना इन्द्रियलाई नियन्त्रण गर, असल गुणहरू देखाऊ र आदर्श विद्यार्थी बन। समाजमा व्याप्त भएको फोहोर मैला बढाएर र समाजलाई रूपान्तरण गर। आजका विद्यार्थीले गर्नुपर्ने काम त्यही हो। आफूले शिक्षा हासिल गरिसकेपछि जागिरको खोजीमा मात्र नहिँड। तिम्रो असली उद्योग के हो? केही समय त्यसलाई पनि देऊ। योग हृदयसँग सम्बद्ध छ। यो योगलाई हासिल गर। वास्तविक योग के हो त? वास्तवमा सेवा नै योग हो। आफूलाई समाज सेवामा व्यस्त बनाऊ। समाज सेवाभन्दा ठुलो अरू केही छैन। जब तिमीले आदर्श ढङ्गबाट समाजको सेवा गर्छौ, त्यसले तिम्रो अहङ्कारको जरो उखलिदिन्छ। मानिसलाई अवनति गराउने तत्त्व भनेकै अहङ्कार हो। समाज सेवा गर्दा तिमीले आफूलाई अहङ्कारको चङ्लोबाट समेत बचाउन सक्छौ। फलको आशा नराखी सच्चा हृदय र स्वच्छ विचारले सेवा गर। समाज सेवाको फल नै आनन्द हो। आनन्दको अनुभव भन्दा असल फल तिमीले के आकाङ्क्षा गर्न सक्छौ? आनन्द नै भगवान हो। भगवान नित्यानन्दम, योगानन्दम, अद्वैतानन्दम र आत्मानन्दम, शाश्वत आध्यात्मिक अद्वैत र आत्माको आनन्द हुनुहुन्छ। भगवान बाहेक अन्यबाट तिमीले आत्मानन्द प्राप्त गर्न सक्दैनौ। आनन्द तिमी भित्रैबाट आउँछ, प्राकृतिक रूपमा। यो स्वतः उत्पन्न हुन्छ। आत्मानन्द तिम्रै सम्पत्ति हो। तिमीहरू आफ्नै सम्पत्तिलाई छोडेर अरूको सम्पत्तिका लागि लालायित हुन्छौ। यस्तो कहिल्यै नगर।
तिमीले अरूबाट कुनै आशा राख्नु हुँदैन। सुखका निम्ति तिमी आफूसँग भएका साधनहरू नै पर्याप्त छन्। तिमीलाई आवश्यक पर्ने सबै थोक तिनैले प्रदान गर्न सक्छन्। तिमीलाई कुनै कुराको अभाव छैन। समस्त विश्व तिमी भित्रै छ। तब कुनै कुरा पनि किन अरूबाट खोज्छौ? यस संसारमा भएका र देखिने सबै वस्तु तिमीबाटै आएका हुन्। तिमीले आँखा बन्द गर्यौ भने केही पनि देख्दैनौ, तर आफ्ना आँखा खोलेपछि अपूर्व संसारका समस्त वस्तुहरू देख्दछौ। ती संसारी दृश्यहरू कहाँबाट आए त? तिम्रै आँखाबाट आएका हुन्। तर आजको मानिस आफै भित्र विद्यमान दैवी सिद्धान्तसँग अनभिज्ञ छ। उसले अन्तरिक्षमा लाखौं माइलको यात्रा गर्छ, तर आफै भित्रको अस्तित्व प्राप्तिका लागि आधा इन्च पनि अघि बढ्न सक्दैन। ऊ बाहिर सर्वत्र पुग्न सक्छ, तर आफू भित्र प्रवेश गर्दैन। तिमी जति दौडे पनि बाहिर केही प्राप्त गर्न सक्दैनौ। त्यो व्यर्थ छ, व्यर्थ छ, व्यर्थ छ। स्वयं भित्र आधा इन्च जाऊ, त्यही नै पर्याप्त छ। तब तिमीले सबै थोक देख्नेछौ। तिमीले देखेका ती सबै कहाँबाट आए त? सपनामा तिमीले घर, महल तथा विभिन्न वस्तुहरू देख्छौ, तर बिउजेपछि तिनको कुनै अस्तित्व हुँदैन। सपनामा धेरै कुरा देखेर अनुभव पनि गर्छौ, तर बिउजेपछि सबै थोक अदृश्य हुन्छन्। ती सबै रात्रिका स्वप्न हुन्। उसै गरी दिउँसो तिमीले सबै थोक देख्छौ र अनेकौं अनुभव समेत बटुल्छौ, तर निदाउने बित्तिकै ती सबै अदृश्य हुन्छन्। यो नै दिवा स्वप्न हो। तिमी रात्रि स्वप्नका साथै दिवा स्वप्नमा समेत छौ। दिवा स्वप्नको रात्रि स्वप्नसँग र रात्रि स्वप्नको दिवा स्वप्नसँग कुनै सम्बन्ध छैन, तर तिमी दुवै अवस्थामा विद्यमान छौ। त्यसैले तिमी सर्वव्यापी हौ। त्यसैले आफूलाई दैवी अस्तित्वको आधार ठान। मैले तिमीहरूलाई अनेकौं पटक भनिसकेँ, तिमीहरू नै भगवान हौ। भगवान तिमीबाट भिन्न हुनुहुन्न। यही सत्यलाई तिमी भित्रको अन्तर्वाणीले सोहम, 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 त्यो मै हुँ, त्यो मै हुँ, त्यो मै हुँ भनी सिकाइरहेको छ। तिम्रो अन्तर्वाणीले तिमीलाई र तिम्रो दैवी अस्तित्वलाई सम्झाइरहेको छ, तर तिमीले त्यसमा ध्यानै दिएका छैनौ। तिमी अरूले भनेको कुरा पछ्याउँछौ, तर आफैमा विश्वास गर्दैनौ। तिमीलाई स्वयंमै विश्वास छैन भने अरू कसमा विश्वास गर्न सक्छौ? त्यसैले सर्वप्रथम आत्मविश्वासको विकास गर। तब मात्र तिमीले आत्मसन्तुष्टि प्राप्त गर्न सक्छौ, जसले तिमीलाई आत्म उत्सर्गको मार्गबाट आत्मसाक्षात्कारसम्म पुर्याउनेछ। त्यसैले सर्वप्रथम स्वयंमा विश्वास गर। भगवान तिमी भित्रै हुनुहुन्छ। भगवान प्रेमका प्रतिमूर्ति हुनुहुन्छ। उहाँ प्रेम रूपले तिमीमै व्याप्त हुनुहुन्छ। प्रेमको यस दैवी सिद्धान्तलाई दूषित नबनाऊ, खेर नफाल। यस प्रेमलाई पवित्र मार्गमा लगाऊ, अपवित्र र खराब मार्गमा नलगाऊ। धन वा शरीरको सामान्य आकांक्षा पूर्तिका लागि प्रेम खर्च नगर। प्रेम प्रेमकै लागि मात्र हो। प्रेमको यस दैवी सिद्धान्तलाई आफ्नो हृदयमा राखेर भगवानको प्रार्थना गर। यदि तिमीले भगवानको प्रेम पायौ भने सबै थोक पाउनेछौ। कुचेलाका समस्याहरू कसरी सकिए? उनका सबै समस्याहरू कृष्णको प्रेम पाउने बित्तिकै सकिए। भगवानको प्रेमबाट तिमीले सबै थोक प्राप्त गर्न सक्छौ। यसबाट प्राप्त नहुने केही कुरा छैन। तिम्रा शत्रु तिम्रा मित्र हुनेछन् अनि तिमीबाट टाढिनेहरू नजिक हुनुका साथै प्रिय हुनेछन्। उसै गरी तिम्रै प्रेमले तिमीबाट अलगिएर टाढा गएकाहरूलाई नजिक ल्याउनेछ। त्यसैले तिमीले अधिकाधिक पवित्र, उत्कृष्ट र पावन प्रेमको विकास गर्नुपर्छ। प्रेमको अभावले आजको विश्व दुःखमा डुबेको छ। आमा छोरा, दाजुभाइ र पति पत्नीमा समेत प्रेम छैन। यो प्रेम कहाँ गयो त? यो कसरी अल्पियो? आजका मानिसमा कृत्रिम प्रेम मात्र छ। आजको मानव जीवन पुरै बनावटी भएको छ।
आर्ट अथवा कला बाहिर छ तर हार्ट मुटु भित्र छ। असली कला त हृदयबाट आउँछ। यस सत्यलाई विद्यार्थीहरूले उपयुक्त ढङ्गबाट बुझ्नुपर्छ। वास्तवमा सबै थोक तिम्रो हृदयबाटै आउँछ। हृदय नै प्रेमको स्रोत हो जुन सबै शक्तिहरूको सार बनेको छ। त्यसैले प्रेमकै माध्यमबाट सबै थोक पाउने प्रयास गर।